NepalNews.com News from Nepal as it happens. छोरा कृष्ण प्रसादको हत्यारालाई कारवाहीको माग राखेर डेढ महिना अघिदेखि आमरण अनसनमा बसेका गोर्खाका नन्दप्रसाद र गङ्गा माया अधिकारीको तर्फबाट न्याय र जीवन रक्षाको याचना गर्दै अधिकार कर्मीहरूले सर्वोच्च अदालतमा ध्यानाकर्षण पत्र बुझाएका छन् अधिकारी दम्पतिले न्यायका लागि आफूले लामो सङ्घर्ष गरे पनि सरकार र रा राजनैतिक दलहरूले दे उदासीनता देखाएको उल्लेख गर्दै अधिकारी दम्पतिले लेखेको पत्र अधिकार कर्मीहरूले मङ्गलबार बिहान सर्वोच्च अदालत पुगेर ध्यानाकर्षण गराएका हुन् अधिकारी दम्पतिको तर्फबाट द्वन्द पीडित संघ संस्थाका प्रतिनिधि अधिकारकर्मी सुशील प्याकुरिल कनकमणि दीक्षित लगायतले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मालाई भेटेर अधिकारी दम्पतिको जीवन रक्षाको माग गर्दै ध्यानकर्षण गराएका हुन् अधिकारी दम्पतिद्वारा लिखित निवेदनमा घटनाको प्रभावकारी र विश्वसनीय अनुसन्धान गरी दोषीलाई कारवाही गर्न माग गरिएको छ न्यायका लागि विभिन्न निकाय माध्यमदा सरकार राजनैतिक दल र सुरक्षाकर्मीहरूले आफूलाई उल्टै धम्की दिने मगज फुस्केको भन्दै मानसिक यातना दिएको पनि निवेदनमा उल्लेख गरिएको छ अधिकारी दम्पतिले आफूहरू न्यायको माग गर्दै सघन कक्षमा उपचार गराइरहेका कारण द्वन्द पीडित संघ संस्था मार्फत निवेदन पेश गरेको निवेदनमा उल्लेख गरेको छ यसैबीच यता एकीकृत नेकपा माओवादीले द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै समाधान गर्नुपर्ने भन्दै गोर्खाका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न माओवादीका कार्यकर्तालाई पक्राउ नगर्न सरकारको ध्यानाकर्षण गराएको कर छ अध्यक्ष पुष्पकमल सहितका शीर्ष नेताहरूले आज मन्त्री परिषदका अध्यक्ष खिरराज रेग्मीलाई भेटी कृष्णप्रसाद अधिकारी हत्यामा अभियुक्त बनाइएका माओवादी कार्यकर्तालाई पक्राउ नगर्न आग्रह गरेका हुन् गृह गृहमन्त्री माधवप्रसाद घिमिरे र संसार मन्त्री माधवप्रसाद पौडेल समेत सहभागी भेटमा एकीकृत एक माओवादीका नेताहरूले हत्याको अभियोग लगाइएका माओवादी कार्यकर्तालाई पक्राउ गरिए परिणाम राम्रो नहुने भन्दै विस्तृत शान्ति सम्झौताको मर्म विपरीत सरकारलाई अगाडि बढ्न नहुने बताएका थिए भेटमा युद्धकालीन घटनाहरूको न्याय केवल बेपत्ता छानबिन र सत्य निरूपण मेलमिलाप आयोग मार्फत अगाडि बढाउन आयोग गठनको वातावरण निर्माण गर्नतर्फ लाग्नु पर्नेमा माओवादी नेताहरूको जोड थियो दुई हजार एकसठीको एसएलसी सकेर आफ्ना हजुरबुवा र आमालाई भेट्न चितवन गएका अधिकारी दम्पतिका कान्छु छोरा कृष्णप्रसाद अधिकारीलाई माओवादी कार्यकर्ताहरूले अपहरण गरी हत्या गरेका थिए अधिकारी दम्पतिको तर्फबाट न्याय र जीवन रक्षाको याचना गर्दै अधिकार कर्मीहरूले सर्वोच्च अदालतको ध्यानकर्षण गराएको सम्बन्धी समाचार ए